Team11 को अकाउन्ट कसरी बनाउने। आजको यस भिडियोमा म कुशल चमजाङ हजुरलाई Team11 नेपालको अकाउन्ट कसरी बनाउने साथसाथै एउटा रिफरल कोड पनि दिन गइरहेको छु, जुन प्रयोग गरेर तपाईले आफ्नो अकाउन्टमा थप बोनस पाउन सक्नुहुनेछ। अझैसम्म तपाईले Team11 एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छैन भने डाउनलोड कसरी गर्न सकिन्छ सम्बन्धी मैले भिडियो बनाइसकेको छु, लिंक कमेन्ट बक्समा दिनेछु। त्यो भिडियो हेरेर सबभन्दा सुरुमा तपाईले Team11 एप्लिकेसनलाई डाउनलोड गर्नुस्। डाउनलोड गरिसक्नु भएको छ भने अब म हजुरलाई मेरो फोनमा लगेर Team11 नेपालको अकाउन्ट कसरी बनाउन सकिन्छ सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईको फोनमा रहेको Team11 एप्लिकेसनलाई खोल्नुस्। खोलिसकेपछि यहाँनेर आफ्नो इमेल एड्रेस अनि पासवर्ड लगाएर लगइन गर्न भनिरहेको छ। हामीले त भर्खरै मात्रै नयाँ अकाउन्ट बनाउन गइरहेको छौं, त्यसैले तलतिर डोन्ट ह्याभ अकाउन्टको छेउमा साइन अप को अप्सन तपाईले त्यहाँ देखिराख्नु भएको होला, त्यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ हामीलाई यहाँनेर हाम्रो नाम, हाम्रो फोन नम्बर अनि इमेल एड्रेस अनि जेन्डर, पासवर्ड, कन्फर्म पासवर्ड अनि रिफरल कोड मागिरहेको छ। फर्स्ट नेममा तपाईले आफ्नो नाम लेख्नुस्, लास्ट नेममा तपाईले आफ्नो थर लेख्नुस्, कन्ट्याक्ट नम्बरमा तपाईले चलाइरहेको फोन नम्बर लेखिदिनुस्, इमेलमा तपाईले चलाइरहेको इमेल एड्रेस लेखिदिनुस्। फोन नम्बर अनि इमेल एड्रेसको तपाईले साइडमा हेर्नु भने त्यहाँनेर सेन्ड ओटीपी को अप्सन दिइरहेको छ। यसको मतलब चाहिँ हामीले फोन नम्बर अनि इमेल एड्रेस लेखिसकेपछि हामीले यसलाई भेरिफाई पनि गर्नुपर्ने हुन्छ। अनि तलतिर जेन्डरको अप्सन दिइरहेको छ, त्यहाँ चाहिँ तपाई केटा हो कि केटी हो तपाईले त्यहाँनेर चुज गर्नुस्। पासवर्ड अनि कन्फर्म पासवर्डमा तपाईले आफ्नो नयाँ पासवर्डलाई माथि पासवर्डमा पनि त्यही पासवर्ड लेख्नुस् र कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड लेखिदिनुस्। रिफरल कोडमा म हजुरलाई मेरो रिफरल कोड दिन्छु, त तपाई त्यहाँनेर लेखिदिनुस्। अब म यहाँ सम्पूर्ण कुरा भरिदिन्छु, तपाई पनि भर्नुस्। म फर्स्ट नेममा म मेरो च्यानलको नाम लेखिदिन्छु, लास्ट नेममा म नेपाल लेखिदिन्छु, टेक्निक नेपाल मेरो च्यानलको नाम भइहाल्यो। कन्ट्याक्ट नम्बरमा म आफ्नो फोन नम्बर लेखिदिन्छु, तपाई पनि आफ्नो फोन नम्बर लेखिदिनुस् अनि सेन्ड ओटीपीमा तपाईले नम्बर लेखिसकेपछि क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनेर सक्सेस भनेर देखिरहेको छ, ओकेमा क्लिक गरिदिनुस्। अब तपाईले जुन नम्बर दिनुभएको थियो त्यो नम्बरमा एउटा ओटीपी कोड आउँछ, मेरो यहाँ आइसकेको छ। अब म जस्ताको त्यस्तै त्यो कोड लेखिदिन्छु, तपाई पनि कोड लेखिदिनुस्। इमेलमा तपाईले आफ्नो इमेल एड्रेस लेखिदिनुस्, म पनि आफ्नो इमेल एड्रेस यहाँनेर लेखिदिन्छु। इमेल एड्रेस लेखिसकेपछि छेउमा रहेको सेन्ड ओटीपीमा क्लिक गरिदिनुस्, सक्सेस देखाउनेछ र ओकेमा क्लिक गरिदिनुस्। हेर्न सक्नुहुन्छ तलतिर इन्टर ओटीपी को अप्सन दिइसकेको छ। अब तपाईले आफ्नो फोनमा रहेको जीमेल एप्लिकेसन खोली तपाईले त्यहाँनेर आफ्नो जीमेल चेक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनेर मैले खोलेको छु र यहाँनेर नो रिप्लाई Team11 भेरिफिकेसन ओटीपी भनेर एउटा मेल आइसकेको छ। अब म यो मेल खोलिदिन्छु र हेर्न सक्नुहुन्छ यहाँनेर मलाई यहाँ ओटीपी कोड दिइरहेको छ। अब यो ओटीपी कोड म यता Team11 मा जस्ताको त्यस्तै लेखिदिन्छु, तपाई पनि लेखिदिनुस्। लेखिसकेपछि तलतिर हेर्न सक्नुहुन्छ त्यहाँनेर सेलेक्ट जेन्डरको अप्सन दिइरहेको छ। यसको मतलब मैले हजुरलाई अघि नै बताइसकेको छु, तपाई यदि केटा हो भने मेल लेखिदिनुस्, यदि तपाई केटी हुनुहुन्छ भने फिमेलमा क्लिक गरिदिनुस्। म चाहिँ केटा हो त्यसैले मेलमा क्लिक गरिदिन्छु। अब यहाँनेर पासवर्ड अनि कन्फर्म पासवर्डमा तपाईले आफ्नो नयाँ पासवर्ड लेखिदिनुस्। पासवर्ड बनाउँदाखेरि तपाईले क्यापिटल लेटर, स्मल लेटर, @#123 यस्तो तपाईले मिलाएर आफ्नो पासवर्ड बनाउनुस् अनि मात्र यहाँनेर पासवर्ड बनिनेछ। अब म आफ्नो यहाँनेर पासवर्ड लेखिदिन्छु र कन्फर्म पासवर्डमा माथि मैले जुन पासवर्ड बनाए त्यही पासवर्ड यहाँनेर लेखिदिन्छु। अनि सम्पूर्ण कुरा लेखिसकेपछि अन्तिममा रिफरल कोडको यहाँनेर अप्सन बाँकी छ। यसमा चाहिँ तपाईले KUSAL101 तपाईले लेख्नुभयो भने तपाईले लगइन गरिसकेपछि तपाईलाई त्यहाँनेर थप बोनस मिल्नेछ। त्यसैले रिफरल कोडमा KUSAL101 लेख्न चाहिँ नबिर्सनु होला। अब यहाँनेर सम्पूर्ण कुराहरु लेखिसकेपछि एकचोटी मजाले चेक गर्नुस्। तपाईको फोन नम्बर, तपाईको इमेल एड्रेस, तपाईको नामहरु सम्पूर्ण कुरा चेक गरिसकेपछि तलतिर हेर्न सक्नुहुन्छ त्यहाँनेर के दिइरहेको छ भने यहाँनेर हेर्न सक्नुहुन्छ आई हैव रिड एन्ड एग्री के भनिरहेको छ। त्यसको अगाडि हेर्नु भने तपाईलाई त्यहाँनेर एउटा बक्सा दिइरहेको छ, त्यो बक्सामा टिक गरिदिनुस्। टिक गरिसकेपछि यो टिक मार्क भइहाल्छ। टिक मार्क भइसकेपछि तलतिर साइन अप को अप्सन दिइरहेको छ, साइन अपमा एकचोटी क्लिक गरिदिनुस् र हेर्न सक्नुहुन्छ यहाँनेर हाम्रो Team11 को अकाउन्ट सक्सेसफुली बनिसकेको छ। अब चाहिँ हामीले यहाँनेर हाम्रो इमेल एड्रेस अनि पासवर्ड जुन हामीले भर्खरै बनाएको छौं त्यो यहाँनेर राखेर लगइन गर्न पर्ने हुन्छ। म आफ्नो इमेल एड्रेस अनि पासवर्ड लेखिदिन्छु, तपाईले पनि अहिले भर्खरै बनाउनु भएको पासवर्ड अनि इमेल एड्रेस यहाँनेर लेखिदिनुस्। लेखिसकेपछि हेर्न सक्नुहुन्छ तलतिर लगइनको अप्सन दिइरहेको छ, त्यहाँनेर क्लिक गरिदिनुस् र सजिलैसँग तपाईको फोनमा Team11 खोलिनेछ र हेर्न सक्नुहुन्छ मेरो पनि यहाँनेर खोलिसकेको छ। यदि तपाईलाई Team11 सम्बन्धी अन्य जानकारी जस्तै कि केवाईसी कसरी भेरिफाई गर्ने, तपाईले पासवर्ड बिर्सिनु भयो, यस्तो भिडियोहरु तपाई खोजिराख्नु भएको छ भने म कमेन्ट बक्समा एउटा प्लेलिस्टको लिंक दिनेछु, त्यहाँ हेर्न सक्नुहुन्छ प्लेलिस्टको लिंक भनेर दिइरहेको हुन्छ। त्यो प्लेलिस्टमा क्लिक गरेर पनि Team11 सम्बन्धी अन्य भिडियोहरु हेर्न सक्नुहुन्छ।